सिने यात्रा विश्व सिनेमामा हाम्रो नजर सिने यात्रा यात्रा यो दशकका केही बिर्सनै नसकिने चलचित्रहरूको रिभ्यू हामी कन्टिन्यू गर्दैछौ आज पनि हामी कुराकानी गर्नेवाला छौँ एक टोर्चर ड्रामा बत्सालाको बारेमा फिल्म बत्सालालाई लेख्नु र डिरेक्ट गर्नु भएको छ मनोज पण्डितले फिल्म करिब सय मिनेट लामो रहेको छ इट इज इन्सपायर्ड फ्रम थ्री बुक्स एक्चुली जितमान बस्नेतको अध्ययारो दुई सय छप्पन्न दिनहरू त्यस्तै गरी मानव बत्शाला बाई कृष्ण केसी र मेमोरिज रिटन बाई एन अनौन आर्मी यो फिल्ममा हामी प्रमुख भूमिकाहरूमा देख्न पाउँछौँ खगेन्द्र लामिछाने दयाहाङ राई अर्पण थापा सौगात मल्ल र अनुप बराललाई पनि फिल्ममा सिनेमाटोग्राफी रहेको छ शैलेन्द्र दी कार्कीको एडिटिङ गर्नुभएको छ निमेश श्रेष्ठले म्युजिक दिनुभएको छ जेसन कुँवरले र त्यस्तै गरी साउन्ड मिक्सिङ भनी गर्नुभएको छ सा, स्याम्युअल योजनले आउँछ लागि यो चलचित्र बत्साला जुन टु थाउजन्ड एन्ड थर्टिनमा रिलिज भएको थियो यो फिल्मको कुराकानी यहाँनिर सुरु गरौँ बाई फर्स्ट टकिङ अबाउट सर्ट सिनप्सिस एक ब्यारेकभित्र माओस्ट इन्सर्जेन्सीको बेलामा कृष्ण धकाद नामक एक शिक्षक प्लेड भाइ खगेन्द्र लामिछानेलाई यातना दिइन्छ उनलाई कर्णेल साहको हत्याराको अभियोगी धानिन्छ उनको साथमा अरू पनि जसलाई माओ पार्टीका कार्यकर्ताको रूपमा लिइन्छ र उनीहरू पनि टर्चरको शिकार हुन्छन् इन्क्लुडिङ एक भोकल माओ लिडर प्लेड भाइ सौगात मल्ल यही टर्चर्सहरूको कथा बोकेको छ चलचित्र बत्सालाले म गरिब परिवारमा निकै सङ्घर्ष गरेर हुर्केको मान्छे हो सर परिवारको लागि दुई चाक जोड्दै समय बिच्छ कसरी सङ्गठनमा लाग लाग्ने यस्तै मान्छेहरू त माओवादीमा लागे देखिन्छ गरिबहरूको उत्थानको लागि माओवादीले सङ्घर्ष गरेको रे त खै भन्न त भन्छन् सर तर मान्छे मारेर कस्तो परिवर्तन आउने हो थाहा छैन त्यसो भए उनीहरू पुरै गलत हुन् होइन खै गरिब दुःखीको उत्थान गर्ने कुरा त राम्रै हो तर हतियारको बल्ला गर्न त राम्रै नै आउँदो रहेछ यो पनि माओवादीमा लागेर नै जानेको त होला नि अलिअलि पढे लेखेको मान्छेलाई यतिको कुरा गर्नु त आइहाल्छ नि सर शिक्षित बनाउँदाहरू नै त अहिले माओवादीमा लागेका छन् होइन

न बत्साला एउटा यस्तो चलचित्र रहेको छ जुन चाहिँ आई फिल कि इज भेरी मच अन्डर रेटेड इभन मनोज पण्डितकै फिल्मोग्राफीलाई हेर्दाखेरि पनि ग्रेटर नेपाल र त्यस्तै गरी दास है एकदमै माइल्ड सोन अफ नेपाली मुभी इन्डस्ट्रीको रूपमा लिने गरिन्छ तर बत्साला इज कन्सिडर्ड वान अफ अ भेरी भेरी गुड फिल्म तर नट इन द्याट क्याटेगोरी बट आई फिल आफ्टर वाचिङ बत्साला वन्स अगेन रिसेन्टली मात्र कि यो फिल्मले चाहिँ अझ बढी एप्रिसिएसन प्राप्त गर्नुपर्ने हो बिकज इट हेज सो मेनी एलिमेन्ट्स एन्ड द वे इट एक्सप्लोर्स द थिम अफ दि टर्चर्स एन्ड द रियल लाइफ इभेन्ट्सहरूलाई जसरी चाहिँ यो फिल्मले एडप्ट गरेको छ स्क्रिनमा र पर्फमेन्सेसको कारणले गर्दाखेरि पनि यो फिल्म निड्स टु बी वास्ड मोर एन्ड निड्स टु बी सेलिब्रेटेड मोर सुरुवातमा त द युज अफ लिमिटेड स्पेस होइन हामीले यो फिल्मको होल कथा नै ब्यारकभित्र नै भेट्टाउँछौँ र त्यही ब्यारेकका लिम लिमिटेड स्पेसेसहरूलाई फिल्मले युज गरेको छ यानि कि बत्साला नामबाट नै काफी छ होइन हामी त्यहाँ मात्र नै हुन्छौँ र हार्डली लाइट्सहरू पनि हुन्छन् बेला बेलामा केही सिन्सहरूमा भने तपाईँले लाइट भेटाउन सक्नुहुन्छ बट इट्स नट नेचुरल लाइट होइन इट्स अल इन्टरोगेटिभ इट्स अल डार्क एन्ड द पिपल एन्ड दि एक्टिभिटिज द्याट द पिपल डु द्याट आर अल्सो डार्क एन्ड समथिङ द्याट अ नर्मल पर्सन वान्ट्स टु स्केप होइन जसको कारणले गर्दाखेरि नै होला यो फिल्मले त्यति राम्रो बिजनेस गरेन हुन त फिल्म रिलिज हुन नै कठिनाइ भयो तर इट वाज इट वाज टर्चरस फर एन अडियन्स एज वेल बिकज हामी त्यही स्पेसमा पुग्छौँ जुन चाहिँ फिल्म मेकरको मेन एम पनि थियो होला टु मेक अस फिल द्याट पेन डिम लाइटिङको युज लाइट बाहिरबाट आइरहेको छ तर एकदमै सानो झिल्को मात्र आइरहेको छ र त्यो झिल्कोले पनि कतै न कतै होपलाई इन्डिकेट गर्छ केही आशालाई इन्डिकेट गर्छ जुन चाहिँ बाहिरबाट आउन खोजिरहेको छ तर इट्स अल कम्प्लिटली लिमिटेड इट्स अल कम्प्लिटली कभर्ड होइन स्पेसेसहरूले चाहिँ त्यो लाइटलाई आउन दिइरहेको छैन जसरी चाहिँ हाम्रो माइन्ड सेटमा हाम्रो दिमाग हाम्रो एउटा स्पेसिफिक आइडियामा जब पुग्छ तब त्यसको विपरीत आइडियाजहरूलाई हामी आउनै दिँदैनौँ र त्यो आयो भने पनि हामी त्यसलाई छोप्न खोज्छौँ जुन चाहिँ सायद मनोज पण्डितले यो फिल्मबाट र सिनेमाटोग्राफर शैलीम दद्ी कार्कीले त्यो मेटाफोरिकली देखाउन खोजेका छन् द पोलिटिक्सको कुरा गर्नुपर्दाखेरि देव वाज कन्ट्रोभर्सी अफ कोर्स कि मेबी नेपाल आर्मीलाई चाहिँ अलिकति नराम्ररी देखाइएको इट इज गोइङ विथ माओको आइडियोलोजी अर समथिङ लाइक द्याट विच आई डिडेन्ट फाइन एट अल इन दिस मुभी इट वाज जस्ट ट्राइङ टु एडप्ट द थ्री स्टोरिज द्याट द थ्री बुक्स द्याट आई टक्ड अबाउट एन्ड एन्ड त्यसलाई चाहिँ यसले चाहिँ राम्रो तरिकामा अनेस्ट तरिकामा चाहिँ एडप्ट गर्न खोजेको छ अफकोर्स ग्रे लाइन्समा जान्छ यो ब्ल्याक एन्ड व्हाइट कसैलाई राम्रो या नराम्रो भनेको छैन इभन भिक्टिम्सहरू

भन्न खोजिरहेको हुन्छ होइन ब्लेम गेमको कारणले गर्दाखेरि विशेष गरी आएका कन्सिक्वेन्सेसलाई नै यो फिल्मले बोल्न खोजेको छ जसरी चाहिँ फिल्ममा दयाहाङ राईको क्यारेक्टर रहेको छ राई राइसरको उनले पनि एउटा पर्टिकुलर सिनमा भन्छन् कि एउटाले गल्ती गर्ने अर्कोले सजाय भोग्ने र यो फिल्मको मेन थिम पनि सायद त्यही नै हो होइन गल्ती आर्मीले पनि गरिरहेको छ माउसले पनि गरिरहेको छ तर सजायो भने अरू नै क्यारेक्टर्सले भोगिरहेका छन् यो फिल्म हेरिरहँदाखेरि यु माइट फिल कि सर्टेन पर्सन इज इनोसेन्ट र आर्मीका पिपलहरूले चाहिँ उनलाई टर्चर दिइरहेका छन् तर इभन आर्मीका पिपलहरू पनि टर्चरमै रहेका छन् मेन्टल टर्चरमै रहेका छन् जुन जसको एक्जाम्पल चाहिँ एउटा क्यारेक्टरबाट तपाईँले भेटाउन सक्नुहुन्छ फिल्ममा जुन चाहिँ म अहिले स्पोइल गर्नेवाला छुइनँ तपाईँले फिल्म हेर्नु भएको छैन जुन कारणले गर्दाखेरि चाहिँ यो फिल्मले कुनै पनि साइड लिएको छैन भने हामीले फिल गर्न सक्छौँ को इनोसेन्ट हो कसले चाहिँ गफ हानिरहेको छ इट्स अल फर अस टु डिसाइड एउटा पर्टिकुलर सिन रहेको छ जहाँ चाहिँ दयाङ राईको क्यारेक्टर राई सर र त्यस्तै गरी खगेन्द्र लामिछानेको क्यारेक्टर कृष्ण ढकाल सँगै बसिरहेका हुन्छन् एन्ड एउटा एकदमै ह्युमन मोमेन्ट उनीहरूले सेयर गर्छन् एज से राई सरले चाहिँ कृष्णलाई श्रुति दिन्छन् र उनीहरू चाहिँ से श्रुति सेवन गरिरहेका हुन्छन् होइन त्यो इट्स अ इट्स अ भेरी ह्युमन मोमेन्ट त्यो पर्टिकुलर सिन नै बिकज दुइटा डिफ्रेन्ट किसिमका पिपलहरू बसिरहेका छन् हेर्दाखेरि एउटा भिक्टिम जस्तो लाग्छ तर दुवैजना आफ्नो तरिकामा भिक्टिम्स नै रहेका छन् र देज अ सर्टेन ह्युम्यानिटी देयर आर सर्टेन युनिभर्सल इमोसन जुन चाहिँ हामीले कम्प्लिटली रिलेट गर्न सक्छौँ जहाँ चाहिँ फिल्म साँच्चै नै एकदमै लाइभली भइदिन्छ देयर इज अल्सो वान सिन जहाँ चाहिँ मेजर साहब प्लेड बाई अनुप बराल र त्यस्तै गरी सौगात मल्ल हुज अ भेरी भोकल हाउस लिडर उनीहरू चाहिँ सँगै बसिरहेका हुन्छन् टेबलमा बसिरहेका हुन्छन् वान टेकको सिन रहेको छ जहाँ चाहिँ उनीहरूले एकअर्कासँग कुराकानी गर्छन् एन्ड इट्स अ भेरी जेन्टल म्यान टाइप अफ टक होइन देयर इज नो आर्ग्युमेन्ट देयर र एकअर्काले आफ्नो आफूभित्र भएको फिलिङ्सहरू एकअर्कालाई सेयर गरिरहेका छन् मेनली त सौगात मल्लको क्यारेक्टरले सेयर गरिरहेका हुन्छन् र हि इज अल्सो रिसिभिङ फेरि होइन मेजर साहब इज अल्सो Also not um, completely ignoring him, he's listening and they're having a cup of tea, and it's it's a very, very beautiful scene. And that also shows that there is a different side of the coin they are part of the coin and they both want the the best for the country the best for the society we can feel it. The Performances i feel to physical attributes are important film for all the performers to use and this is gary hagedra only one scene or two scenes so so has to do

कबड्डीका दयाङ राईलाई कम्प्लिटली बिर्सन्छ होइन यसमा चाहिँ मनोज पण्डितलाई पनि हामीले क्रेडिट दिनुपर्ने हुन्छ द वे द क्यारेक्टर वाज रिटन एन्ड हाउ दयाहाङ राई कम्प्लिटली प्लेड इट एन्ड ट्रान्सफर्म टु द्याट एरिया एज अ राइसर वाज रिमार्केबल एन्ड उनको क्यारेक्टरको एकदमै राम्रो आर्क पनि रहेको छ जसले चाहिँ हामीलाई उनीप्रति पनि धेरै नै सिम्पथाइज गराउन मद्दत गर्छ अर्पण थापा एज क्याप्टेन थापा भेरी मच हट हेडेड किसिमको क्यारेक्टर भायोलेन्ट किसिमको क्यारेक्टर इन मेनी वेज भेरी एग्रेसिभ आफ्नो इमोसनलाई कन्ट्रोल गर्न नसक्ने किसिमका क्यारेक्टर हुनुहुने र एज गुड अफ एन एक्टर हि इज हि रियली डज वेल तर आई फिल कि द डायलग्स वुआर कमिङ आउट क्वाइट फास्ट होइन हि ही वज कम्प्लिटली इमर्ज इन द क्यारेक्टर मेबी जसको कारणले गर्दा त्यो भइरहेको थियो बट मेबी डिरेक्टरले भने त्यहाँनिर अझ कन्ट्रोल गर्न सक्थे उनलाई सौगात मल्ल एज भोकल माओिस्ट लिडर एकदमै इन्ट्रेस्टिङ क्यारेक्टर रहेको थियो उनको तर एज एन एक्टर हाउ गुड हाउ ब्रिलियन्ट एक्टर हि इज आई फेल्ट कि त्यो क्यारेक्टरलाई अझ वर्क आउट गर्न सकिन्थ्यो अझ केही राख्न सकिन्थ्यो त्यो क्यारेक्टरमा अल्दो इट वाज एडाप्टेड फ्रम स्टोरिज तर त्यो क्यारेक्टरलाई पनि अझ राम्ररी रिट्रिटमेन्ट दिन सकिन्थ्यो जस्तो मलाई चाहिँ फिल भयो अनु बराल एज मेजर साप हि इज द मोर न्युट्रल काइन्ड अफ एन्ड क्यारेक्टर जसले चाहिँ एउटा अडियन्सको पोइन्ट अफ भ्यू सायद केही हदसम्म बोकेको छ

आफ्नो बेस्ट दिन खोजिरहेका छन् इट इज वान अफ द बेस्ट डिफ्रेन्ट पर्फर्मर्सले भरिपूर्ण भएको फिल्म भनेर पनि हामीले भन्न सक्छौँ नेपाली मुभिजहरूमा खासै हामीले दे। त्यस्तो देख्न पाउँदैनौँ टेक्निक्यालिटिजको दे कुरा गर्नु गर्नुपर्दाखेरि लङ टेक्सहरूको युज गरिएको छ रियालिटीको हामी नजिक जान्छौँ सिनेमाटोग्राफर शैलेन्द्र डिकार्कीको काम एकदमै राम्रो रहेको छ बिकज क्यामरा एज एन अब्जर्भर नै रहेको छ अलमोस्ट अ डकुमेन्ट्री स्टाइल अफ फिल्म मेकिङ तर इट इज अल्सो गोइङ भेरी भेरी क्लोज टु द क्यारेक्टर्स क्यारेक्टर्सको साइकीहरू हामीले बुझ्न सक्छौँ होइन र इट्स नट रुटिङ फर एनी वान कसैलाई चाहिँ हिरोइक देखाउन खोजेको छैन कसैलाई चाहिँ ओभर सिम्पथाइज गर्न खोजेको छैन जस्ट देखाइ मात्र रहेको छ क्यामेराले हेरी मात्र रहन्छ साउन्ड डिजाइनमा पनि एकदमै राम्रो काम लाग्यो मलाई विशेष गरी हामीले नेपाली फिल्मसकै कुरा गर्नुपर्दाखेरि सारेसा त्यस्तै गरी झोले पशुपति प्रसाद दिज फिल्स आर द फिल्म द्याट लिमिटेड स्पेसमा यी फिल्मसहरूले राम्रो प्रेजेन्टेसन गरेका छन् र यो फिल्ममा पनि साउन्ड डिजाइनको कारणले गर्दाखेरि पनि इट रियली हिट्स अप द मुभी इट डजन ओभरडु इट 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 इज भेरी मच कम्प्लिमेन्ट्री विथ दि इमोसन्स विथ द ओभरअल सिनको मोटिभ्सहरू क्यारेक्टरको मोटिभ्सहरूसँग मात्र गइरहेको छ जसको कारणले गर्दाखेरि एज एन अडियन्स हामी डिस्ट्राक्ट हुँदैनौँ फिल्म हेरिरहँदाखेरि डायलग्सहरू पनि निकै प्रभावकारी रहेका छन् र बोथ साइड्स अफ दि आर्ग्युमेन्टलाई डिस्क्राइब गर्न मद्दत गर्छन् ओभरअल बत्साला वाज एन एचिभमेन्ट फर नेपाली सिनेमा जुन अहिले हेर्दा पनि पावरफुल लाग्छ मेनली ड्यु टु इट्स अनेस्ट एन्ड ग्रेट डिपिक्सन अफ द ट्राजेडी अफ द वर सिनेमा लाइक दिस सुड बी प्रिजर्भ एन्ड प्रमोटेड एक फिल्मको रूपमा मात्र होइन एक हिस्टोरिकल आर्काइभको रूपमा पनि मैले तिमीलाई यहाँ बोलाउनुको अर्को कुनै उद्देश्य थिएन तिमी जाँदा जाँदै तिम्रो अगाडि एकपटक इमान्दार भएर कन्फ्युज गर्न मन थियो हामी यो युद्धको मैदानमा यदि आम्ने सामने भएर नलडेको भए हामी दुवै एक असल मित्र बन्न सक्थ्यौँ देशमा यो जे भइरहेछ यो एउटा रियालिटी हो यसलाई स्वीकार्नु पनि पर्छ म तिमीलाई सदैव सम्झिरहनेछु For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.